स्वयं श्रमदातालाई यहाँनिर साबुन फ्याक्ट्रीमा देखाउने कार्यक्रम छ र यहाँनिर सायद देखाउनको लागि चाहिँ यसरी तयारी अवस्थामा हुनुहुन्छ र यहाँ स्वयं श्रमदाताहरूलाई चाहिँ यसरी साबुन बेसार फ्याक्ट्री चाहिँ देखाउने कार्यक्रम रहेको छ। कलर लाउने बेला भयो यो पाङ्राले ठुलो राख्यो म नभ्याएर आउनै पाएको थिइनँ आज यो अब तल पानी जोड्ने काममा एक पन्त दुई काम भन्छ त्यो गर्नको लागि कस्तो छ यो यस्तो ठुलो ए यहाँ गऱ्यौँ हामीले यिनीहरू खोल्दा ज्यादा आज यो स्वयं श्रमदाताहरूलाई यसरी मेयर साहेबले देखाउँदै यो अब हामी लागौँ लागौँ कस्तो रहेछ एकदम राम्रो छ राम्रो जस यहाँ स्वयं श्रमदाताहरूलाई चाहिँ यसरी देखाइँदैछ है बेसार फ्याक्ट्री उद्योगको चाहिँ मेसिनहरू आइसकेपछि यसरी देखाउँदै हुनुहुन्छ ल यस
बेसारको मैलोहरू चाहिँ जस्तै बेसारको चाहिँ बोक्राहरू जराहरू पनि हुन्छ नि त त्यसको चाहिँ नि यतातिर चाहिँ नि त्यो मैलो मैलो आउट हुन्छ अब यो चाहिँ प्योर आउने बेसार होइन अनि यो चाहिँ यहाँदेखि आइसकेपछि चाहिँ यहाँदेखि चाहिँ यहाँ प्याकेजिङ त्यहाँ प्याकेजिङ यो चाहिँ मेसिन आयो खुसी छ खुसी छ यति गर्नु हो त्यस्तो छ अब अरू धरानतिरको मिलहरू त यस्तो थिएन नि त धरानको मिल चाहिँ कसो जाटो जाटो टाइपको हो नि त अनि त्यसमा चाहिँ नि अब केही अब चामलहरू नमिसाइकन चाहिँ नि आगो पनि निक्लिन्छ भन्ने हुन्थ्यो होइन यो चाहिँ आधुनिक खालको प्योर यसले प्योर बेसार मात्रै प्योर बेसार मात्रै किनभने यस्तो छ नि त धेरैजनाको के छ भने नि यो बेसार पिस्दाखेरि त्यो बेसार पिस्दाखेरि त्यो जाम हुन्छ भनेर उनीहरूले कुदी लाउँछ होइन अब यहाँ चाहिँ तपाईँको त्यस्तो जाम हुँदैन जाम हुँदैन यसमा त दिनको चाहिँ 500 केजी भन्दा एभब कहिलेदेखि सुरुवात हुन्छ अब यसको अब अलिकति टाइम लाग्छ होला यिन मिसिनहरू जे जोडिएको छ यसलाई जाम गर्नुपर्ने छ होइन अब जाम हुनु पऱ्यो मेसिन नहल्लिनु हल्लिनु भएन पऱ्यो हल्लिनु भएन होइन अब बिजुलीहरू सबै भइसकेको छ मात्रै जाम गर्ने अनि त्यसपछि सुरु गर्ने अनि त्यसपछि कति वाटको यसको हजुर यसको 125 है एकदम यो चाहिँ सुपर लाग्यो क्या यो चाहिँ खासमा इन्डस्ट्रियलमा यस्तो देखेको यस्तो हुन्छ क्या प्रायः जस्तो एक वर्षको वारेन्टी छ अब महानगरपालिकासँग सम्झौता छ अब उहाँहरू के छ म त त्यस्तो प्राविधिक यो प्याकेजिङ मेसिन है एकदमै राम्रो छ यो अब यसको हाम्रो के छ त्यो छाप्ने त्यो के अरे प्रिन्ट प्रियोको लागि त्यो चाहिँ अब नगरपालिकाले नै अब त्यो नगरपालिकाले नै अब मेयर साहबले चाहिँ त्यसको नाम होइन लेबलिङमा चाहिँ कस्तो राख्यो बनाउने डिजाइन सबै गरेर अब त्यसको है अब एक केजीको छुट्टै होला रोल होइन आधा केजीको छुट्टै सबै हुन्छ यहाँ बेसार चाहिँ कति उत्पादन हुन्छ सर यो ठाउँमा अब बेसार त अहिले थुप्रै हुन्छ होइन अब वर्षमा थुप्रै टन बेसार हुन्छ अब खेती नै यही हो खेती नै यही हो होइन राम्रै छ बेसी आएपछि राम्रै हो एकदम खुसी हुनुहुन्छ म त एकदम खुसी छु नि तपाईँहरूले गर्दा होइन मेयर साहबले गर्दा अब विष्णु पादुका अब विष्णु पादुका आफ्नो इन्डस्ट्रियल एरिया भइसक्यो नि त होइन अब तल चाहिँ नि माया धराने साबुन पुरा रेडी पर्खाइएको अवस्थामा छ अब यो मेसिनहरू आइसक्यो जोडान भइसकेको छ अब जाम सामान्य अब एक दिनको लगभग एक दिन दुई दिनको काम होला यसलाई चाहिँ जामसाम गरेर नहल्लिने गरी गऱ्यो भने चाहिँ अब छिट्टै सुरु हुन्छ यो स्टोर बनाउने कुरा के अहिले चाहिँ यसैमा अब गर्ने होइन अब समस्या चाहिँ अहिले एउटा क्वार्टर र एउटा शौचालय समस्या छ यहाँ त्यो चाहिँ बनाउनु पर्छ बिस्तारै क्यामेराहरू जडान भएको छैन क्यामेराहरू चाहिँ जडान भएको छैन तिनीहरूसँग बिस्तारै हल हुँदै पहिला चाहिँ हाम्रो टार्गेट यो मात्रै थियो मेसिनमा होइन अब त्यो त सामान्य हो नि त शौचालय त्यो त बनाइहालिन्छ यो लगभग कति लगानी भयो होला सर यो चाहिँ 10 लाखको हजुर 10 लाखको मिसिन हजुर 10 लाखको कम्पनीसँग चाहिँ नि एग्रिमेन्ट धरान नगरपालिकासँग एग्रिमेन्ट यो दुइटैको 10 लाख दुइटाको 10 लाख अनि अब यो उद्योगमा मेसिनहरू जडान भइसके पछाडि यहाँ स्थानीयवासीहरू के भनिरहनु भएको छ तपाईँ उहाँहरू त एकदमै एक्साइटेड हुनुहुन्छ खुसी हुनुहुन्छ अब हाम्रो बेसार चाहिँ नि तल लानु परेन त्यो पनि अर्ग्यानिक होइन अब तल चाहिँ मिलवालाहरूले नै होइन हाम्रो मेसिन हाम्रो मिल चल्छ अलिअलि मिसाउनु पर्छ भनेर भन्थे अरे होइन पनि भयो त्यो एउटा रियालिटी कुरा मैले तपाईँहरूलाई एउटा मिडियाबाट भने कि
त्यो मिसिन तपाईँले अहिले यो र त्यो मिसिनको फरक पार्नु नि, त्यो मिसिनले पेल्दैन क्या, त्यो रियल नै हो, त्यो नलगाइकन चाहिँ पेल्दैन, त्यो जाँतो स्टाइलको हुन्छ, पुरा जाम भइहाल्छ क्या, यो त तपाईँको यो उडाउने खालको नि, यस्तो हान्छ तपाईँ यता माथि छिरेर तल गएर उता भन्छ, यसको प्रोसेसिङको प्लान्टै बेग्लै छ नि त यो, त्यही भएर यसले शुद्ध अर्ग्यानिक मात्रै होइन एकदम राम्रो तिर निकाल्नुको कारण पनि त्यो हो क्या, यो किन यो मिसिनमा अलिअलि मैले अध्ययन गरेको छु एकदम, अब हामीले पिसाउनु जाँदाखेरि होइन सबैलाई बोलाइ मान्नुपर्छ होइन, सबैको सहयोगमा यो आएको छ, यो भएको छ होइन, सबैको सहयोग छ, त्यसरी खुसी मान्नुपर्छ, हुन्छ तपाईँ त्यो मिसिनको छेउ उभिनु ल, हाम्रो उसर एकदमै ह्याप्पी हुनुहुन्छ, उहाँ त यो निर्माण समितिको सचिव पनि भएको छ, सचिव पनि हुन्छ र भन्जा उहाँ त्यसो भए हामी निस्क्यौँ, के छ हौ समीर सर, अनि यो त्यो छ सुरुवात भयो नि त, एकदमै सुरुवात भएको छ होइन, अत्यन्तै खुसी लागेको छ, किनभने अब धरानले मैले फ्याक्ट्रीहरू मध्येमा सबभन्दा राम्रो राम्रो, किनभने व्यावसायिक हिसाबले मैले उद्योग सञ्चालन गरेको एउटा अनुभव पनि छ, त्यसमध्येमा मैले दुई चारवटा कुरा देखाएको छु क्या, के चिज छ भन्दाखेरि त्यस्तो प्रडक्टहरू त्यस्तो उद्योग चल्छ धरानका स्थानीय सरकार, जुन चिज यहीँ उत्पादन यहीँ प्रडक्सन हुन्छ, यहाँ मतलब कच्चा पदार्थ पाइन्छ क्या, जस्तो त्यस्तो चिजहरू धेरै चल्छ, जस्तो अब सबभन्दा राम्रो चल्ने मैले अर्को के देखेको छु भन्दाखेरि क्रसर उद्योग धेरै राम्रो चल्छ यहाँ, हेर्नुहोस् क्रसर उद्योग किन चल्छ भने क्रसर उद्योगको लागि यहाँ चाहिने जति पनि ढुङ्गाहरू गिटी बालुवा यहाँ धरानमै पाइन्छ, एउटा त्यो भयो, अर्को कुरो के छ भन्दा प्लास्टिक जन्य प्रशोधन केन्द्र होइन, त्यो पनि यहाँ धेरै राम्रो चल्छ, त्यो पनि मेरो साहबसँग कुरा भइसकेको छ, त्यो पनि गर्ने कुराहरू भइरहेको छ, लगायतका धेरै कुराहरू यहाँ गर्न सकिन्छ, तर त्यसकै लागि मेन गरेर स्थानीय प्रडक्टसँग चाहिँ तपाईँको चाहिँ नि भनौँ न डिपेन्ड रहने खालको त्यस्तो फ्याक्ट्रीहरू चाहिँ स्थानीय सरकारले सञ्चालन गर्दा अत्यन्त राम्रो हुन्छ जस्तो लाग्छ, त्यही अनुसारको कामहरू गर्दैन, अब साबुन फ्याक्ट्रीको पनि अब चाँडै छिटो हुँदैछ, साबुन फ्याक्ट्रीले पनि धेरै राम्रो पिकअप लिनेछ, किनभने साबुन अत्यन्तै धेरै मात्रामा प्रयोग हुने चिज हो, आउने दिनमा यसको र मेटेरियल्सहरू कच्चा पदार्थहरू फेरि हामी नेपालबाटै उत्पादन गर्नेतिर पनि लाग्नुपर्छ, त्यसो गऱ्यो भने अर्काको देशमा भर पर्नु पर्दैन, त्यसो भएपछि यहाँको स्थानीयसँग सहकार्य गर्यो भने धेरै राम्रो हुन्छ भन्ने मलाई लागेको छ, हवस् हामी सर धन्यवाद तपाईँलाई, जस हाम्रो समीरजी हुनुहुन्थ्यो, उहाँ चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजको हाम्रो